तीनवटा बिख र तीनवटा औषधि संसारका सबैले जान्नु सबैभन्दा जरुरी छ। तीनटा बिख के हो भन्दाखेरि पहिलो अशुद्ध चित्त। अशुद्ध चित्त हो बिख। बिख हो अशुद्ध चित्त। किनभने जन्म मरण अहङ्कारको हो। अशुद्ध चित्तको परिणाम हो अहङ्कार। अशुद्ध चित्तको परिणाम हो अहङ्कार। अहङ्कारको हो जन्म मरण। यसकारण एउटा बिखी हो। दोस्रो बिख आफू र भगवानलाई अलग अलग सम्झनु। आफू अर्कै हो, भगवान अर्कै हो, यस्तो जो सम्झाइ हो यो दोस्रो बिख हो, जहर बिख। तेस्रो बिख के हो भन्दाखेरि आफूमा अज्ञानता भइराख्नु। अज्ञानता। यो अज्ञानता जो तेस्रो बिख हो कसरी भइराख्यो भने अशुद्ध चित्तले गर्दा। अब अशुद्ध चित्तको परिणाम त अहङ्कार हो। अहङ्कारको हो जन्म मरण। जन्मने मर्ने जो प्रक्रिया छ त्यो त अहङ्कारको हो। अब यसलाई आफू बुद्धि गरेपछि र आफू र भगवान अर्कै अर्कै हो भन्ने यस्तो धारणा बोकेपछि त अज्ञान त सधैँ रह्यो नि। निकास त कहिले पनि पाइएन। कहिले पनि निकास पाइएन। अज्ञान आफूसँग सधैँ रहिरहेको। त्यसकारण तेस्रो बिख हो। अब तीनटा औषधि के भने पहिलो औषधि हो निष्काम कर्मयोग। निष्काम कर्म योगको फल हो आत्मा भगवानको रूपमा रहिरहन सक्नु। पहिलो औषधि हो निष्काम कर्मयोग। निष्काम कर्मयोगको परिणाम हो आत्मा भगवान रूपले सधैँका लागि अमर रूपले, आनन्द रूपले, मोक्ष रूपले, मुक्ति रूपले सधैँ सधैँका लागि स्वतः रहिरहन सक्नु। त्यसकारण पहिलो औषधि हो आत्मा भगवान। यो निष्काम कर्मको परिणाम हो। निष्काम कर्मबाट विवेक उत्पन्न हुन्छ। कर्मानुष्ठान पनि भनिन्छ। यसको फल के हो भन्दाखेरि आफू आत्मा भगवान। अब आत्मा अहङ्कारदेखि अलग्गै हो। अहङ्कारदेखि आत्मा अलग्गै भएपछि त आत्माको जन्म मरण भएन। आत्माको जन्म मरण कहिले पनि हुँदैन। किनभने आत्मा त नजन्मिएको। नजन्मिएकोले त जन्माउँदैन नि। आत्मा त कहिले मर्दैन। त्यसकारणले आत्माले मर्ने त कसैलाई गराउँदैन नि त। यो जन्मने मर्ने गराएको त अहङ्कारले हो नि, आत्माले त होइन। किनभने आत्मा आफै सधैँ शुद्ध हो, सधैँ मुक्त हो, सधैँ बुद्ध हो, सधैँ परिपूर्ण हो, नजन्मिएको हो, नमर्ने हो, एक रस हो, आनन्दै आनन्द हो, परिपूर्ण हो। किनभने अयम आत्मा ब्रह्म। आत्मा भनेको ब्रह्म हो, ब्रह्म भनेको शिव हो। अनि भन्छ शिव भन्नु, ब्रह्म भन्नु, आत्मा भन्नु त एउटै भयो। यो त भगवान हो नि त। भगवानको त जन्म मरण हुन्न नि त। त्यसैले आत्मा भगवान आफू भएपछि आफूको जन्म मरण त भएन नि। फेरि आफू अहङ्कारी पनि भइएन नि त। किनभने अहङ्कार त अशुद्ध चित्तको, आत्मा शुद्ध चित्तको, चित्त रहित हो आत्मा। शुद्ध चित्त भनेको चित्त रहित। त्यो त केवल आत्मा। आत्मा त भगवान हो नि। यसरी आफू भगवानको त जन्म मृत्यु त हुन्न नि त। त्यसैले आत्मा भनेको त सधैँ जीवन मुक्त हो नि, सधैँ देह मुक्त हो नि त, सधैँ मुक्त स्वरूप हो नि त आत्मा। पहिलो औषधि हो। दोस्रो औषधि के हो भन्दाखेरि आफू र भगवान एउटै हो। यो ईश्वर भक्तिबाट यस्तो ज्ञान हुन्छ। ईश्वर भक्तिबाट आफू हो ईश्वर। किनकि आत्मा आफू भएकोले आत्मा त लगातार हो नि। आत्मा त अखण्ड हो नि।
आत्मा त नजन्मिएको नमर्ने एक रस हो। यसको अभाव त कहिले पनि छैन। आत्माको अभाव त कहिले पनि छैन। आत्माको अभाव हुन्थ्यो भने त संसारको परमाणु त कहिले पनि हुन सक्दैन थियो। किनभने संसार त जड हो, शरीर संसार त जड हो। शरीर संसारले आफू म हो भन्न त सक्दैन। त्यो सिद्ध गर्नलाई त आत्मा चाहिन्छ, ज्ञान चाहिन्छ, चेतन चाहिन्छ। त्यो त आत्मा हो। त्यस कारणले आत्माको अभावमा त शरीर संसार त एक सेकेन्ड पनि प्रमाणित हुन सक्दैन। त्यस कारणले आत्मा त सदा विद्यमान हो, सधैँ रहिरहेको। आत्माको अभाव त कहिले पनि छैन। अनात्माको सद्भाव कहिले पनि छैन, आत्माको अभाव कहिले पनि छैन। यो घोषणा हो, वेदको घोषणा हो, वेद वेदान्त घोषणा हो। आत्माको अभाव कहिले पनि छैन, अनात्माको सद्भाव कहिले पनि छैन। भनेपछि त नभएको शरीर संसारलाई लियो कसले? अहङ्कारले। जसले लियो त्यसको नाम अहङ्कार हो। जसले शरीर हुँ, जन्म हो मेरो, मृत्यु हो मेरो भन्छ भने त्यो अहङ्कार भयो, आत्मा भयो। किनभने आत्माको त शरीरै हुन्न, आत्माको त जन्म नै हुँदैन, आत्माको त मृत्यु नै हुन्न, आत्माको त वृद्ध वृद्धाप्य नै हुन्न, आत्माको त रोग व्याधि नै हुन्न, आत्मा त कुनै दृश्य होइन, आत्मा त जड होइन। त्यसैले दोस्रो औषधि हो आफू र भगवान एउटै हो। यस्तो कुरा थाहा पाइन्छ भगवत भक्तिबाट। भगवत भक्तिमा ज्ञानी भक्तको साधन हो मेरो स्वरूप हो भगवान, म भगवान हो। यो हो निर्गुण भक्तको स्वभाव। निर्गुण भक्तिमा केवल भगवानको अनुभव हुन्छ। यस्तो भगवान मात्रको अनुभवलाई निर्गुण भक्ति भनिन्छ। यस प्रकारले आफू र भगवान एउटै हो, आफू र भगवान अलग होइन। यो दोस्रो औषधि हो। यो दोस्रो औषधि हो। अब तेस्रो औषधि के हो भन्दाखेरि आफू भगवान भगवत भक्तिबाट भएपछि यस प्रकारले ब्रह्मज्ञानको उत्पत्ति हुन्छ, ब्रह्मको उत्पत्ति हुन्छ, ब्रह्मज्ञानको उत्पत्ति हुन्छ। ब्रह्म भने त एको ब्रह्म द्वितीय नास्ति। एक ब्रह्ममा अरू कुनै केही कहिले पनि छैन। भएको वस्तु एक ब्रह्म मात्रै। ब्रह्म ज्ञानमा परिणत हुन्छ। स्थिति आफ्नो के भयो भने ब्रह्म भयो। ब्रह्म भने त पशुपतिनाथ हो नि, ब्रह्म भने त शिव हो, ब्रह्म भने त परमात्मा हो, ब्रह्म भने त सच्चिदानन्द हो। यस्तो सच्चिदानन्द मात्रमा स्थिति भयो। यसरी ब्रह्म ज्ञानको उत्पत्ति हो तेस्रो औषध। हुनाले तीनटा बिख, तीनटा औषध। यो संसारका सबैलाई सबैभन्दा जान्न जरुरी छ। यो जान्यो भने संसारलाई जित्यो, मुक्त भइहाल्यो, संसारमा सबैभन्दा महान भइहाल्यो। शरीर देखिए पनि, शरीरवाला शरीरधारी बाहिरबाट देखिए पनि संसारको सबैभन्दा माथिको भयो भयो। अब यो शरीर देख्नु त बाहिरी दृष्टि हो। किनभने तीनटा औषधिले ब्रह्ममा परिणति भएपछि त ब्रह्म दृष्टि हुन्छ नि त। ब्रह्म दृष्टि भनेको त परमात्मादेखि बाहेक अरू केही कुनै अनुभव हुँदैन नि त। दृष्टान्तमा राजर्षि जनकमा यस्तो पाइन्छ। अब अष्टावक्र गुरु हुनुहुन्थ्यो ब्रह्मज्ञानी राजा जनकले, त्रेतायुगको कुरा हो। उहाँले मुक्ति खोज्नुभयो गुरुसँग। गुरुले उपदेश दिन तयार हुनुभयो, तर शर्त राख्नुभयो तिम्रो तन मन धन अर्पण गर्नुपर्छ। अर्पण नगरे त तिम्रो बुद्धि त सधैँ तिम्रो शरीरमा जान्छ, तिम्रो राज्यमा जान्छ, तिम्रो सम्पत्तिमा जान्छ। कसरी ज्ञान गर्न सक्छ त? पहिला तिम्रो तन मन धन तिनटा अर्पण गर।
राजाले विचार गर्नु हो, खोजेको त मुक्ति हो। अब यो तीनटा चिज त्यागेर मुक्ति पाइन्छ भने, परमात्मामा परिणति सदाका लागि हुन सकिन्छ भने किन त्याग नगर्ने? यस्तो सोच्नुभयो र भन्नुभयो म सबै सर्वस्व तन मन धन गुरुलाई अर्पण गरेँ। वास्तवमा अर्पण गर्नु नै भयो के उहाँले, किनभने जब त्यसो भन्नुभयो मुडो जस्तै हुनुभयो, बोल्न बन्द, हिँड्न बन्द, सबै कुरा बन्द। किन? उहाँले गुरुलाई अर्पण गरिसक्नु भएको थियो नि त। अब कामकाज अड्कियो। मन्त्रीहरूले अनि गुरुलाई प्रार्थना गरेर उहाँलाई पहिला जस्तै गराइदिनु पर्यो, नत्र कामकाज अड्कियो भनेर। गुरुलाई विश्वास भयो, शिष्यले तन मन धन गुरुलाई अर्पण गर्यो, विश्वास भयो। अनि के भयो भने ल गुरुको जानेर तिमी आफ्नो यथावत गर भनेपछि के भयो भने गुरुले सबै अर्पिएको फिर्ता गरिदिनु भयो। गुरुको सम्झेर गर भनेर राजकाज पनि फेरि चलाउनु भयो। यतातिर चित्त खाली भएको थियो। यो जो उपदेश दिनुभएको थियो ब्रह्मज्ञानको चढिहाल्यो। परिणाम के भयो? सर्वत्र परमात्मा रूपले देख्ने हैसियत। उहाँले त सधैँ परमात्मा मात्रै देख्ने। अब कामकाजहरू दग्ध वासनाले भइरहेको, डढेको वासनाले। भने के भने जस्तो मकै हुन्छ नि, काँचो मकै पो उम्रन्छ र अङ्कुराउँछ। भुटेको मकै त अङ्कुराउँछ नि, तर खान त हुन्छ नि, चपाउन खान त हुन्छ नि त। त्यस्तै भुटेको मकै जस्तो हुन्छ ज्ञानीको जीवन। संसार उहाँले चलाइदिनु हुन्छ, भुटेको मकै जस्तो खाइदिनु हुन्छ। तर त्यसबाट अङ्कुराउँदैन, भनेको जन्म हुँदैन। किनभने दुःखको सूत्र हो, दुःखको ऊर्जा हो जन्म मृत्यु भनेको। दुःख चिन्ता डरको स्रोत हो, त्यो सोर्स हो, सूत्र। अब परमात्मा मात्र भावमा त जन्म मृत्यु त हुन्न नि। जस्तो आत्माको जन्म मृत्यु हुँदैन, शिवको जन्म मृत्यु हुँदैन। आत्मा र शिव एउटै कसरी हो भने जसरी शिव जन्मरहित मृत्युरहित हो, त्यस्तै आत्मा पनि जन्मरहित मृत्युरहित हो। किनभने आत्मा त अमर हो नि। जन्मनेलाई त अमर कसैले भन्दैन, मृत्यु हुनेलाई अमर त कसैले भन्दैन, आत्मालाई त अमर भन्छ नि त। भनेपछि त शिव अमर हो, त्यसरी नै आत्मा पनि अमर हो। मर्ने शरीर हो, जन्मने शरीर हो। त्यस कारणले आत्मा र शरीरको कुनै सम्बन्ध छैन। जस्तो आकाश र बादलको कुनै सम्बन्ध छैन। आकाशलाई बादल भए पनि नभए पनि केही मतलब छैन, तर बादल चाहिँ पुरै आकाशमा निर्भर छ। किनभने आकाश नभई बादल उठ्नै सक्दैन, रहनै सक्दैन, आउन जानै सक्दैन। आधार बादललाई सबै आकाश हो, तर आकाशलाई बादल केही मतलबै छैन। होस् आओस् रहोस् नरहोस्, त्यस्तै आत्मा हो। आकाश जस्तै आत्मा हो, शरीर संसार जस्तै बादल हो। यसरी बुझेर जानेर सत्यलाई जानेर लिइहाल्नुपर्छ। यो सब आधारित गीतामा आधारित हो। भगवान् कृष्णले अर्जुनलाई दिएको आधारमा मैले भनिराखेको छु। त्यस कारण यो त राधे श्रीकृष्ण यज्ञ हो। यो त साप्ताहिक चलिराखेको छ। आज त 5औं दिन। त्यसैले केका लागि? परमात्मा बदलिनको लागि। कसको लागि? बुद्धिमानको लागि, दूरदर्शीको लागि, चेतना हुनेका लागि, मूर्खलाई होइन। हरिओम तत्सत।